काठमाडौं पाँचमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेल बीचको प्रतिस्पर्धालाई रोचक मानिएको छ। उसो त यो क्षेत्रमा 17 जना स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। यही सन्दर्भमा घर दैलोमा व्यस्त रहेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको घर दैलो कार्यक्रमबारे रिपोर्ट तयार पारेका छौ। एक रिपोर्ट। पहिलो पुलबाट सुरु भएको ईश्वर पोखरेलको घर दैलो कार्यक्रम कालो पुलतिर अगाडि बढ्छ। उनी गेटमा आएकालाई गेटमै र घरभित्रै रहेकाहरूलाई भित्रबाट बोलाउँदै गेटमा पर्खेर भए पनि सबैसँग भोट माग्दै अघि बढ्छन्। घर दैलोमा निस्कँदा धेरैले सद्भाव नै व्यक्त गर्छन्, तर कतिपय उनकै कार्यकर्ता पनि यसरी व्यङ्ग्य गर्न भने छुटाउँदैनन्। सबैसँग हात जोड्दै र हात मिलाउँदै अगाडि बढेका पोखरेल एउटा गेटभित्र पस्छन्, जहाँ उनलाई माला लगाएर आशीर्वाद दिन 80 कटेका वृद्ध पर्खाइमा हुन्छन्। उनी पोखरेललाई ज्ञानी बन्नु भनेर आशीर्वाद दिन्छन्। टीका लगाएर पोखरेल फर्किनै लाग्दा उनी एमाले अध्यक्ष ओलीको हप्की धप्की गर्ने बानी राम्रो नभएको भन्दै सचेत तुल्याउँछन्। पोखरेल भने ओलीमा अरूलाई थर्काउने स्वभाव नभएको बताउँछन्। ओलीमा सबैलाई मिलाएर लैजाने स्वभाव भएको उनको दावी छ। थर्काउने त कुरै भएन, जनतासित जनता भनेका यो चाहिँ होइन, ओलीको शैली पनि त्यो सोलो डोलो कुरा नगर्नुहोस्, मसितको कुरा गर्नुहोस्। तपाईँले कुरा के होइन, सुझाव थर्काउने त कुरै भएन, जनतालाई थर्काउने भन्ने त त्यो गलत कुरा हो। कसैले पनि कोही पनि नेताले, त्यसमा पनि नेकपा एमालेको नेताले जनतालाई थर्काउने धम्की दिनेवालाहरू पनि छन्। हिजो कसरी धम्की दिएको छन् होइन। उम्मेदवारहरू भोट माग्नमा व्यस्त रहेको अहिलेको समयमा मतदाताका पनि आफ्नै समस्या छन्। सबै कुरा अब सबैभन्दा मूल्य सस्तो होस् अनि अब जितेर आउन, हामीले भोट दिएको मान्छेले जितुन् त्यही भन्न चाहन्छु। महँगी चाहिँ हुनु भएन, केही किनेर खानु नसकिने भयो। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल र 17 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा रहेको यो क्षेत्रमा आफ्नो जित सुनिश्चित रहेको पोखरेलको दावी छ। मतदाताको सकारात्मक प्रतिक्रिया पाएको उनी बताउँछन्। आम रूपमा जनताको अत्यन्त सकारात्मक रिस्पोन्स हामीले पाएका छौँ। मतदाताहरूले हामीप्रति सद्भाव देखाउनु भएको छ, शुभकामना व्यक्त गर्नुभएको छ र हामीलाई हिजोदेखि नै चिन्दै आएको, बुझ्दै आएको, हाम्रा कामहरू देख्नुभएको, हामीले गरेका कामहरूको बारेमा उहाँहरूलाई थाहा भएको, त्यस कारणले गर्दा उहाँहरू हामीप्रति अत्यन्त सहज हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। प्रचार प्रसारको सीमित समयमा धेरैभन्दा धेरै मतदातालाई भेट्न उम्मेद्वारहरू अहिले दौडधुपमा छन्। आफ्नो विजय सुनिश्चित रहेको सबैको दाबी रहनु स्वाभाविकै हो। वास्तवमा बाजी कसले मार्छ त्यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ।